Hey, welcome to Nash Vlog. Anyway, आज चाहिँ हामी केही रमाइलो गर्न गइरहेका छौँ. त्यो रमाइलो चाहिँ के हो भने हामी चाहिँ होल फ्यामिली बसेर बिरयानी बनाउँदैछौँ. अब कति मिनट लाग्छ? आज हामी सक्दो नेपाली भाषाको प्रयोग गर्यौँ. सो लेट्स गेट. बहुत राम्रो मौका मनको भडास निकाल्ने. Hey, welcome to Nash Vlog. सर्वप्रथम त सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद छ. लास्ट ब्लग तपाईँहरूले जसरी मन पराइदिनु भयो त्यसले गर्दाखेरि चाहिँ ऊर्जा मिलेको छ. स्पेसली मेरो अर्धाङ्गिनी मेरो श्रीमतीलाई चाहिँ धेरै नै ऊर्जा मिलेको छ ब्लग गर्नको लागि. र एउटा राम्रो कुरो के भएको छ भने हामीले चाहिँ आफ्नै गोप्रो किनेका छौँ. होइन, अस्तिसम्म वर्षा रावतको सञ्जय कोइरालाको गोप्रो क्यामेरा चलाइरहेको थियो भने दिस इज आवर ओन गोप्रो क्यामेरा. आफ्नै गोप्रो किन्नको लागि हामी आएको छौँ. म आएको छु. कहाँ आएको छु भन्दाखेरि ओलिज स्टोर. हाम्रो लोकेश दाई हुनुहुन्छ. यो सस्तो भरपर्दो टिकाउ एकदम बलियो हो. यो के हो? भरपर्दो र टिकाउ चाहिँ हो. होइन, यो त मैले चलाइसकेँ कोइरालोको. वर्षा रावत र कोइरालोको चलाएर अति भएर अब लाजले किन्न लाग्यो कि खास. भाडा बिचेर के भाडा भन्नु, त्यसले मलाई दिएको त्यही त. ए अँ, बाई द वे उहाँ चाहिँ ओलिज स्टोरको लोकेश ओली मात्र होइन कि, उहाँ बिजुली दाई पनि हुनुहुन्छ. तपाईँहरूले चिन्नुभयो होला उहाँ. इज भेरी पपुलर. अब यति गरिसकेपछि तपाईँले पनि मलाई डिस्काउन्ट दिनुहुन्छ होला नि त. होइन, अर्को एउटा रमाइलो कुरा के भन्दाखेरि, मैले जमानामा यति एयरलाइन्सको एड बनाएको थिएँ, त्यो एडको ब्रान्ड एम्बेसडर मोडल नै लोकेश दाई हो. लोकेश दाईलाई मैले रिक्वेस्ट गरेर पहिलो एड थियो है त्यो एन्ड सी इज अमिरा. अमिरालाई तपाईँहरूले माया पठाउनु भएको छ. कन्सर्न धेरैको के थियो भने अमिराले चाहिँ गम्मी बेयर पाए कि पाएन भनेर सोध्नु भएको थियो. हामीले चाहिँ त्यो सप गर्ने बित्तिकै गएर गम्मी बेयर फेरि उसलाई किनेर चाहिँ अफ क्यामरा चाहिँ खुवाएको थियौँ. बिकज द्याट वाज नट पार्ट अफ कम्पिटिसन. सो त्यो ब्रेकफास्ट च्यालेन्जमा हामीले गरेको थियौँ. अनि थ्याङ्क यू भेरी मच अमारालाई, जुन माया गर्नुभएको छ तपाईँहरू सम्पूर्णले. सी इज भेरी स्मार्ट भनेर भनिराख्नु भएको छ. अमारा, आर यु रियली स्मार्ट? Yes? Who says that? Anyway, आज चाहिँ हामी केही रमाइलो गर्न गइरहेका छौँ. त्यो रमाइलो चाहिँ के हो भने हामी चाहिँ होल फ्यामिली बसेर बिरयानी बनाउँदैछौँ. तर त्योभन्दा अगाडि एउटा म्युजिकल गिफ्ट छ तपाईँहरूको लागि. मेरो ठुलो छोरी आशिराले तपाईँहरूको लागि गीत गाउनेछ. त्यसपछि नै हामी खानेछौँ, पकाउनेछौँ. आशिरा, हाउ आर यु? Okay. Let's start. For all the times that you were my parade, all the clothes you didn't use are money. Think you broke my heart for a girl, oh goodness sake. Think I'm crying all alone. Cause I didn't want anyone to think I still care, I don't. But you still hit my phone up. Mama don't like you and she likes everyone. Mama don't like you, admit that I was wrong. Yeah, I've been so caught up in my job, didn't see what's going on. But now I, you better sleep around your mom. Cause if you like the way you look that much, oh baby, you should go and love yourself. And if you think that I'm still holding on much to something, you should go and love yourself. लभली पर्फर्मेन्स. बाई द वे, उनीहरू दुईजना चाहिँ ट्विनिङ गरेको छ यो लुगा, होइन? आज चाहिँ ट्विनिङ गर्ने भनेर भनेको छ. द्याट्स आशिरा. आशिरा चाहिँ अलिकति इन्ट्रोभर्ट छ, जस्ट लाइक मी. यु जस्ट लाइक मी. आई एम इन्ट्रोभर्ट. मलाई पनि लाज लाग्छ, सिरियसली लाज लाग्छ. तिमीलाई पनि लाज लाग्छ, आई क्यान अन्डरस्ट्यान्ड. तर द्याट वाज माइन्ड ब्लोइङ पर्फर्मेन्स. अमारा, आजको च्यालेन्ज के छ थाहा छ? आज त्यस्तो च्यालेन्ज स्यालेन्ज केही छैन. आज हामी चाहिँ बाहिर कतै घुम्न जाने, पोट्री स्क्वायर, दरबार स्क्वायर गएर पोट्री त्यहाँ गर्ने कि भन्ने पनि सोचेका थियौँ.
भक्तपुर गएर तर समस्या के भयो भने ऊ पनि बिरामी भयो अलिकति अनि मेरो कान्छी पनि बिरामी भए अनि आज चाहिँ हामी के गर्दैछौँ भने आज चाहिँ हामी बिरयानी बनाउँदैछौँ कुकिङ टुगेदर र अर्को आज च्यालेन्ज के हुनसक्छ भने आज हामी सक्दो नेपाली भाषाको प्रयोग गऱ्यौँ अङ्ग्रेजी भाषा अत्यावश्यक शब्द बाहेक नेपाली भाषा नै प्रयोग गरौँ अङ्ग्रेजी भाषाको प्रयोग नगरौँ आर यु गाइज रेडी यस अब यस उपरान्त त्यो लागू हुनेछ त्यसरी तपाईँहरूले बुझ्नु पर्यो यस उपरान्त लागू हुन्छ के तपाईँहरू तयार हुनुहुन्छ यसको नेपाली त बर्बाद छ खास भन्ने पनि आमा चाहिँको पनि राम्रो छ ओके सो सो पनि भन्न पाएन अत्यावश्यक छ होइन पहिल्यै खाइदिएर खट्टा छोरीले पनि मिठो खट्टा हाले यार आज त होइन यही गरौँ सुन्नुहोस् मैले के भनेको छु भने अत्यावश्यक शब्द बाहेक अङ्ग्रेजी भाषाको प्रयोग नगर्ने अत्यावश्यक शब्द चाहिँ प्रयोग गर्न सकियो है अत्यावश्यक भनेको अत्यावश्यक भनेको त्यस्तो शब्द जुन यु कान्ट इग्नोर गर्नै मिलेन होइन त्यो बोल्नै पर्ने शब्द जसको रिप्लेसमेन्ट चलन चल्तीमा त्यो शब्दहरू छ नेपाली भाषाले एक्सेप्ट गरिसकेको जस्तै एक्सेप्ट भनेर युज गर्न पाइयो होइन लामा लामा वाक्यहरू चाहिँ प्रयोग गर्न पाएन ल लेट्स गो एन्ड लेट्स कुक बिरयानी र आज फर अ चेन्ज बिरयानी म बनाउँछु मैले चाहिँ के सोचिरहेको थिएँ मैले किन यति 16 वर्ष लगाएँ यो ब्लग स्टार्ट गर्नलाई किनभने यसरी हामीले ब्लग बनाउन स्टार्ट गरिसकेपछि मिस्टर शाहको पनि धेरै इन्ट्रेस्ट छ नि कुकिङतिर पनि यस्तो लागिरहेछ एन्ड खुट्टा हान्ने मौका त के भाडा मस्काउने कुचो लाउने सबै काम बिस्तारै बिस्तारै गराउँछु यिनीहरूले आज बाई द वे आफ्नो बाई द वे आफ्नो बेड मिलाए त्यो त जहिले पनि गर्छ बिहान देखेको आज शनिबारको दिन अनि बाथरुम पनि सफा गर्यो उहाँले गर्नुभयो बाथरुम सफा चाहिँ सो अब चाहिँ हामी बिरयानी बनाउँछौँ अनि खान्छौँ सो लेट्स गेट हजुरको त्यो आछ के मलाई नि आउँदैन त्यस्तो बाउलाई खुट्टा हान्ने इम्बेरेस भइसक्यो यसको आँसु निस्किन्छ एकछिनमा ल लेट्सको सो अब बिरयानी बन्दैछ आजको हाम्रो सल्लाह चाहिँ के भएको छ भने मैले उसले कहाँ गयो यहीँ थियो सानो मान्छे हराइदिइहाल्ने क्या उसले चाहिँ मलाई भन्ने के गर्ने भनेर अनि मैले त्यही अनुसार चाहिँ पकाउने सो उसले हात छुँदैन उसको हेल्पर म होइन अनि भाइ तपाईँ यो बिरयानीको रेसिपी चाहिँ मलाई मेरो भाउजू मरियम भाबी उहाँले सिकाउनु भएको थियो आई कल मरियम भाबी थ्याङ्क यू सो मच अनि एकदम मिठो हुन्छ एभ्री टाइम आई कुक इट्स अ टेस्ट सो फर्स्टमा प्याज हजुरले मसिनो गरी चप गर्नु एकदमै मसिनो गरेर किचनमा कोही मान्छे कतिको काम गर्छ भनेर थाहा पाउनको लागि चाहिँ त्यो मान्छेले प्याज कसरी काट्छ भनेर हेऱ्यो भने थाहा हुन्छ भन्ने भनाइ मेरो आफ्नै हो यो अरूले भन्ने होइन हेर्नुहोस् मैले कति राम्रो प्याज काट्छु हामीले यो चाहिँ तोरीको तेल हो
तोरीको तेलमा चाहिँ मिठो हुन्छ के, मिठो हुन्छ अरे तोरीको तेलमा बिरयानी बनायो भने चाहिँ मिठो हुन्छ अरे भनिसकेपछि अब तोरीको तेलमा बन्दैछ, उसको राग नै मनपर्छ, कति हाल्ने भन है, म हाल्दै जान्छु भयो, तेल मजाले तातिनुपर्छ। मैले आशिराबाट क्यामरा लिइसकेँ, आशिरा पनि बाई द वे कुकिङमा चाहिँ एकदमै इन्ट्रेस्ट छ आशिराको, अम्माराको खासै त्यस्तो छैन, तर अम्माराले प्यान केक चाहिँ यस्तो मजाले बनाउँछ, उसको काम चाहिँ एकदम निट एन्ड क्लिन हुन्छ। हाम्रो किचनमा लाइट पुग्दैन भनेर यो एउटा लाइट कुनै जमानामा मैले किनेको थिएँ, त्यो चाहिँ आज काम लागिरहेछ, त्यो इन्डोरमा लो लाइटमा चाहिँ खासै राम्रो काम गर्दैन रहेछ। सो यो भर्खर आशिर शाहद्वारा काटिएका प्याजहरू, यी घाइते प्याजहरू अब केही बेरमा जल्नका लागि तयार हुँदैछ, हेर्नुहोस् यो पनि सायद प्रेममा परेको छ, त्यसरी ऊ जल्नलाई तयार छ। ए आशिराको लागि मैले छ नि एउटा दामी गीत कम्पोज गरिदिएको छु, राजन इशान अङ्कलले चाहिँ अरेन्ज गर्नुभएको छ, म्युजिक अरेन्जमेन्ट गर्नुभएको छ, भेरी लभली सङ, भेरी क्युट सङ आशिराको लागि, खास भन्यो भने ट्राई गर्दैछु उसको भोकलमा ओरिजिनल सङ गरेर हेरौँ न कस्तो हुन्छ भनेर, अनि राजनले पनि ट्राई गरौँ भन्ने भनेको छ। हामीलाई थाहा छैन त्यो प्रयोग काम लाग्छ वा लाग्दैन, प्रयोग भन्नाले एक्सपेरिमेन्ट, एकपटक रेकर्ड गरेर हेरौँ उसको गीत भन्ने चाहना छ। आशिराको गीत चाँडै नै G21 डिजिटलमा हामी लन्च गर्नेछौँ, यदि सबै कुरा भनेअनुसार गएमा, तेल तातिएको अवस्था तिमीले चटामरी बनाएको होइन, तिमीले प्यान केक बनाएको हो नि त, तर तिमीले चटामरी बनाएको हो त, तिमीले प्यान केक बनाएको थियो नि त, प्यान मैले भने नि अत्यावश्यक शब्द हामीले प्रयोग गर्नु, एक्सक्युज मी तपाईँले केही पनि गर्नु पाउनुहुन्न, मैले गर्नुपर्छ, छुट्याउनुहोस् म गर्छु, यु कान्ट डु इट, एक्चुअली मसाला देखाइदिनु, यो सबै खडा मसाला भन्छ होइन, अब जान्छ यो स्पाइसेसहरू, तेल तातिसक्यो, यु क्यान सी भात आइरहेछ, नो पहिला चाहिँ सरी ओनियन, पहिला हामीले यो ओनियन्सहरू, ओके फर्स्ट तेल तात्यो, तेल तातिपछि कि अब यो ओनियन्सहरू हाल्नु, ओनियन्सहरू तेलमा जल्नको लागि, यो सम्भवतः तोरीको तेलमा बन्न लागेको बिरयानी म पहिलोपटक खाँदै हुँ, होइन बनाउँदै चाहिँ तपाईँले हो तालो तालो लिने तालो, यो चाहिँ के गर्ने भने यसो गर्ने, यसलाई एकछिन स्टोभ बन्द गर्ने है, अनि यस्तो गरेर यसलाई चाहिँ यो भयो त, यो चाहिँ किन गरेको भनेर हाम्रो दर्शकहरू सोचिराख्नु भएको छ भने, यो चाहिँ बिरयानी बनिसकेपछि माथिबाट बिरयानीको माथिबाट यो हाल्ने गरिन्छ, यसलाई अब के ठ्याक्क शब्द त थाहा छैन, तर गार्निसिङ गर्ने हो सबभन्दा सजिलो, त्यो टेस्ट पनि मिठो आउँछ गार्निस सँगसँगै, यसको टेस्ट पनि मजा आउँछ। अब यो तेलमा चाहिँ अहिले यो गरिसकेपछि जुन तेल छ नि यसमा चाहिँ अब हामी चिकन फ्राई गर्छौँ होइन, यो जति पनि यो छ नि यो सब होइन, सो अब हामी के गर्छौँ भने यो तेलमा चाहिँ जति पनि मसाला छ त्यो चाहिँ हाल्छौँ, यसको कुक श्रेय चाहिँ उसलाई नै जान्छ, म खालि यसो किचनमा काम गरेर आउँछु, तर म राम्रो कुक हो भन न, सो यो जुन मसाला छ यो चाहिँ एकैचोटि हाल्ने, के पकाउनु भन्दा फरक छ, हामी सधैँ यस्तै स्टाइलले नै पकाउने, अब यो हाल्ने होइन त, सबै हाल्ने यस भित्र, ओके यो भइसक्यो होइन, बिकज तेल एकदम मजाले तात्यो, लास्टमा तिमी चलाउँथ्यो त्यसले खाना पकाएर धेरै पटक हात जलाइसकेको छ होइन, यसलाई ट्राई गर्ने हो नि हाम्रो खास है, के तिमी पनि गर्ने, यस भन्यो सी सेड यस, तिमीले पनि त भन्यो नि, यो बाटिसक्यो कहाँबाट सुनेर दिदी चाहिँलाई खट्टा हान्न आएको क्या, चुपो लाएर बसिरहेको थियो खट्टा हान्न आएको, ठिक छ तपाईँले गर्नुहोस् म यहाँ यो हिमालयन पिङ्क सल्ट हामी प्रयोग गर्छ, लास्ट टाइम पनि भनेको यो बासा त मिठो आइरहेछ त, तिमीलाई आशिरा तिमीलाई बिरयानी मनपर्छ, एकदम मनपर्छ,
त्यो खानेकुरामा सबभन्दा मनपर्ने के हो? कार्बोनारा के भन्छ होइन, पास्ता कार्बोनारा के मलाई बिरयानी पुलाउ मलाई थकाली ओ माय गॉड थकालीको लागि त आइ एम लाइक एनी टाइम रेडी अनि म घरमा बनाउँछु पनि. अमिरा तिमीलाई के मनपर्छ त्यसो खोइ फेस गर त एकचोटि तिमीलाई के मनपर्छ बेबी? अमिरा हामी कहाँ जाने? कहाँ जाने अमिरा? बाहिर जाने हो. सो दिस इज माई डटर्स रुम. अलिकति अलिकति मेस छ आज. एरिवे म यहाँ गफ गर्दा गर्दा चाहिँ उता बच्चाहरूको रुममा गएको अनि एकदम यो गिल्ले करायो नजा रिसोर्ट बेला बेला. तिमीलाई चाहिँ के खानेकुरा मनपर्छ अरे? थकाली मनपर्दैन अनुहार सुस्त परिसक्यो एकैछिन. यस्तै अनुहार राम्रो कि सुस्त पऱ्यो. ल हेर न त्यसै छ त है परिराख. मलाई चाहिँ बिरयानी मन पर्दैन भनेको मतलब त्यति मन पर्दैन मलाई. बरु दाल भात गोलभेडाको अचार भयो भने पुग्छ. मासु त खानु परिहाल्छ नि. तर मैले भनेको बिरयानी खाने कि दाल भात अनि गोलभेडाको अचार भन्यो भने म चाहिँ दाल भात गोलभेडाको अचार चुज गर्छु. म राइट हो? मासु त पाएसम्म मासु खाने हो नि. कस्तो कुरा गर्छ मासु खानु पऱ्यो. अब यहाँ के के हालिसक्यो? अदुवा लसुनको पेस्ट हो कि अदुवा मात्रै हो? अदुवा लसुनको पेस्ट होइन मजाले. अनि मलाई चाहिँ के लाग्छ भने एउटा टेक्नोलोजी अब बिस्तारै के पनि डेभलप हुन्छ भने भिडियो सँगसँगै त्यसमा के भइरहेछ बाँच्न पनि आउने मिल्ने हुन्छ कि यदि मिल्ने भइदियो भने चाहिँ अहिले जुन बाँच्न मैले सुन्न पाइरहेको छु नि यो राम्रो छ. यसमा चाहिँ के छ अरे? अनि बिरयानी मसलाको मेन मसला कुन हो अघि हालिसके त्यही हो होइन त्यो त सबै उ भयो. दिस इज भेरी इजी सिम्पल खाले नै हो कि. यसको मेन मैले बाहिरको मसालाहरू हाल्दिनँ. यही बाहिरको मसाला केही पनि हालेको छैन होइन त. त्यो बिरयानी मसाला जुन बजारमा पाउँछ त्यस्तो केही पनि छैन. यतिमै बन्छ. टेस्टी पनि हुन्छ. टेस्टी पनि हुन्छ त्यो त अब मैले खाएर भन्छु. अनि तिमीलाई थाहा छ म कति अनेस्ट छु खानेकुराहरू. मन पऱ्यो भने मन पऱ्यो, मन परेन भने मन पऱ्यो. अनि सरी त्यसमा सुक्खा धनिया हुन्छ नि त्यो पनि हाल्नु छ. त्यसपछि ब्लेन्ड गरेको अलरेडी यो मिठो भइसक्यो जस्तो फिल त मलाई आइरहेको छ. अब यो छ नि ड्राई चिलिजहरू माथिबाट अब अहिले हाल्दैन. यो कस्तो हुन्छ भने बिरयानी पाक्दाखेरि यसले कलर पनि दिन्छ अनि अलिकति टेस्ट छ नि पिरो पनि यसले फ्लेभर दिन्छ क्या. सो यो जुन हाम्रो सुक्खा खोर्सानी हुन्छ नि ढुलो खोर्सानी यो अब यसरी हालिदिने अहिले नै सिङ्गै हाल्ने के आफ्नो पिरोको कुरा गर्दाखेरि तपाईँले सोचिराख्नु भयो होला हाम्रो कान्छी छोरीले पिरो कसरी खान्छ यत्रो बच्चालाई किन पिरो बनाएको. सबभन्दा पिरो खान सक्ने नि यही सबभन्दा पिरो यो त्यो स्पाइसी नुडल्स कस्तो गरी खान्छ नि है. कस्तो गरी खान्छ नि स्पाइसी नुडल्स खाने नै अहिले बिरयानी खाने. सो मी अ फेस प्लिज. आशीर्वाद प्लिज तिमी न हाल्नु मम्मी. यसले यस्तो मुहार हान्छ. तपाईँको मुहार एकपटक देखाउनुहोस् न छोरी नै. अब यो भइसक्यो होइन भइसक्यो. अब यसमा छ नि यो मसाला जुन रेडी गरिराखेको छौँ यो अब हाल्नुहोस् त. यसो पानी पनि हालेर फेरि हाल्ने होइन यो मसाला दही पनि छ यसमा है. त्यही भएर त्यो कलर अनि अब चाहिँ मैले यसमा के हाल्न लाग्छु भने होइन कश्मीरी लाल मिर्च भन्छ नि कश्मीरी यो धुलो खोर्सानी हो त्यो हालिदिनँ. यसले चाहिँ राम्रो कलर दिन्छ कि त्यो पनि हालिदिनँ. बिरयानी नै खोर्सानी हो क्या होइन तपाईँले अरूचोटि अरू बेला पनि मैले खानु भएको छ. मेरो ससुरा बुवालाई एकदम मनपर्छ यो बिरयानी मैले बनाएको. मेरो देवरलाई मनपर्छ मेरो देवरानीलाई मनपर्छ घरमा सबैलाई मन बच्छ सबैलाई मनपर्छ. अब यो नट अ बिरयानी लभर
मेरो सासूले पनि खासै बिरयानीहरू चाहिँ मन पराउनुहुन्न भने नि भन्दा चाहिँ दाल भात तरकारीमा चाहिँ मासु मन पराउनुहुन्न खासै र कहिले कहीँ खानुहुन्छ मेरो ससुरो बुवा चाहिँ इज अ बिग टाइम फुडी के भन्दा चाहिँ एकदम मनपर्छ मिठो मिठो खानेकुराहरू भन्दा मनपर्छ एक्सपेरिमेन्टल फुड भयो नि अझै खुसी हजुर मलाई के बनाइस् यसमा मैले अलिकति वाटर हालेर पनि हाल्दिन लाग्छु हाल्नुपर्छ हेर्नु त पुगेछ कि छैन चामलको लागि पनि गरेर भनेर एड गर्नुपर्छ चामलको लागि भएको छैन चामलको लागि गरेर पनि एड गर्नु है सो नुन कति मात्रामा खानुपर्छ या कति मात्रा चाहिँ नुन टक्क हो भन्ने एउटा जहिले पनि भनाइ हुन्छ किनभने मान्छेहरूले खाना पकाउन जान्ने जति जान्ने भए पनि नुन अड्कल्न जान्न चाहिँ एकदमै गाह्रो हुन्छ मान्छेलाई अनि नुन अड्कल्न भनेको एकदमै सिम्पल छ हेर्नुहोस् है तपाईँको आँसु जति नुनिलो हुन्छ नि भन्दाखेरि हास्यास्पद लाग्ला तर दिस इज रियालिटी तपाईँको आँसु जति नुनिलो हुन्छ नि त्यतिकै मात्राको नुनिलो खाना भयो भने चाहिँ त्यो चाहिँ एकदम ठिक्कको नुन हो यति कुरा त जानिराख्नुहोस् यो मैले भनेको थिएँ भनेर तपाईँ अरूलाई भन्नुभयो भने हुन्छ मेरो बुढीलाई चाहिँ ओसिडी छ के भन्छ त एकदमै सफा चाहिने क्या भन्दा सबै राखिदिने पहिला चामल लगाएर अनि पानी अड्कलाउन होइन यो अघि नै भिजाएर राखे हो सो पानी सहित त ठिक छ यो सारा टोलले खाइदिनु छ क्या अब कति मिनट लाग्छ अब यो छ नि पहिला चाहिँ मलाई पहिला डेक्चीमा खाना पकाउन आउँदैन थियो क्या यसको के रहेछ प्रोसेस होइन म एकदम डराउँथेँ मेरो कहिले के गरेँ सो फर्स्टमा चाहिँ मजाले उम्लिन दिने ठुलो आगो भात बनाएर अनि त्यसपछि उम्लिसकेपछि देन यु टर्न द के भन्छ हिट एकदम लो भयो क्या मजाले अनि आफ्नो पारामा पाक्छ अनि मजाले पाक्छ त्यो हाम्रो राइस कुकरमा पाकिन्छ पनि मजाले अनि मलाई सिन्स देन डेक्ची पनि पकाउन मनपर्छ बहुत राम्रो मौका हो मनको भडास निकाल्ने नोटिस गरेन पिठोले यसलाई प्याक गर्थ्यो नि पहिला है हामीले अब अहिले पहिला उम्लिनु पर्यो उम्लिसकेपछि अनि यसलाई सच्च गरेर त्यो गर्दा पनि हुन्छ होइन भने माथिबाट भारी केही चिज राख्यो भने पनि मजाले पाक्छ सो त्यो चाहिँ किनभने यो जुन यो भित्रको पफभित्रको जुन तपाईँको एयर छ नि बाहिर निस्किनु भएन त्यसले फ्लेभरहरू फेरि बाहिर फालिदिन्छ क्या यसरी पाक्यो भने मजाले त्यो फ्लेभरहरू पुरा मजाले मिक्स हुन्छ क्या भित्र एयर फ्लेभर मिक्स इनर भन्न पाइन्छ नो प्रब्लम नो प्रब्लम पनि भन्न पाइन्छ अत्यावश्यक शब्दमा मैले राखिदिएँ धन्यवाद पानको पात धन्यवाद यो पनि भन्न पाइन्छ कि पाइन्छ मलाई अर्कै हुन्छ पानको पात माया तिमीलाई हिर्काउँछु ल्याट्टै ल्याट होइन मनको जलन बढी नै रह्यो अब यो 10 मिनट त लाग्छ हैन म चाहिँ रायताको लागि प्रेप गरिहाल्छु ल रायता बिरयानीसँग चाहिँ किनभने बिरयानी सुक्खा खाने कुरा हो अनि बिरयानीसँग खानको लागि चाहिँ रायता बनाइन्छ रायताले चाहिँ बिरयानीलाई सफ्ट पनि बनाउँछ जस्तो हामीले भातमा दाल या लेदो तरकारी कुनै राखेर खाए जस्तै यो रायता भनेको लेदो चिज हुन्छ जुन प्राय जसो बिरयानीसँग मात्र खाइन्छ होइन हुन्छ खाइन्छ होइन रायता के अरे अनि मैले चाहिँ खास पिरो अचार पनि बनाएको छु मलाई चाहिँ पिरो अचारसँग मनपर्छ बिरयानी भयो अब यो मजाले बोइल भइसक्यो होइन यस्तो बोइल भइरहेको छ नि अब बोइल भइसकेपछि एकचोटि चलाउनु पर्छ नट फ्रम दिस पार्ट पछाडिबाट है मजाले चलाउनु पर्यो होइन अनि यसो गऱ्यो भने सबै मसाला मिक्स हुन्छ तल माथि इभनली पाक्छ अनि यो गरिसकेपछि
शङ्कर बिर्को लगाउनु भयो होइन, अब यो मजाले कहीँबाट पनि सी भयो नि त, हावा भइरहेको छ अनि समथिङ हेभी, मसँग चाहिँ यो सिलौटो सिलौटो छ, सो मैले एकदम हेभी छ यो राख्दैछु, हजुरहरूसँग जे भए पनि हुन्छ भारी चिज राख्नु पऱ्यो अनि टक्क यसरी छोपेर, अब अहिले चाहिँ कस्तो भयो भने हामीले ग्यास फुलमा पकाइरहेको थियो नि त, अब मसिनो पारिदिने अनि डेक्ची पनि टक्क बिचमा हुनु पऱ्यो क्या, सो द्याट सबैतिर मजाले आगो लागेर कति 15-20 मिनट अब अनि बाई द टाइम म यो रायता तयार पार्छु। सो ओके, मिन वाइल हामी चाहिँ अब रायता बनाउने हो नि त, हजुर यो उम्लिँदै गरिरहेको छ बिरयानी होइन, रायता पनि त चाहियो, अब हजुरहरूको इच्छा होइन, कसैलाई चाहिँ फेरि सादा दहीमा पनि मनपर्छ नि त रायता, मलाई चाहिँ आइरहनु भाइ, मलाई बिरयानी बिरयानीसँग खानालाई रायता चाहिँ दहीमा गुलियो दहीमै मनपर्छ क्या, सो इट्स अ विश। दहीहरूको राजा जुजु दौ, दहीलाई अलिकति गर्नु पऱ्यो, विस्क गरेर दहीलाई स्मुथ बनाउनु पऱ्यो, यो चाहिँ के भन्छ बिरेनु, बिरेनु मलाई बिरेनु न, अब रायता सी बिरयानीको पनि आफ्नो स्टाइल हुन्छ, आफ्नो हुन्छ, मैले बनाएको बिरयानी डिफ्रेन्ट स्टाइल होला, हजुरहरूले पनि डिफ्रेन्ट स्टाइलले बनाउनुहुन्छ होला, इट्स जस्ट यो क्रिएटिभिटी देखाउने हो जस्तो लाग्छ मलाई, एट द एन्ड इट्स बिरयानी होइन त, अनि अब आज चाहिँ चिकन बिरयानी बनाएको, फेरि आफ्नो क्रिएटिभिटी देखाउने भनेर लालमुनको चास्नी हाल्नु भएन, एउटा उदाहरण दिएको मैले, हजुर अनि यो अब मैले उहाँले होइन बिरेनु बिरेनु हालेपछि अलिकति उ गरेँ अनि अब यसमा चाट मसाला पनि म चाहिँ हाल्छु अनि ऊ पनि जलजिरा पनि पाउँछ नि त यो चाट मसाला हो, सो अलिकति हाल्छु म चाहिँ जलजिरा हाल्दा पनि हुन्छ होइन, यसले मिठो फ्लेभर ट्याङ्गी अलि राम्रो चटपटा बनाउँछ, चटपटा ट्याङ्गी बनाउनु, तिमीले पनि ट्याङ्गी भने मैले पनि ट्याङ्गी भने, खट्टा खट्टा माइनस भयो है, माइनस भयो अनि यो भइसकेपछि अब ग्रेट गरेर राखिसक्यो होइन कोरोसोमा, कोरेसो कोरेसो ओकेमा अब यो पानी यसको निथालेर यो नै हाल्छु, यो चाहिँ गाजर भयो, अब यसमा पनि इट्स योर चोइस जे हाल्दा पनि, म चाहिँ यो क्यारोट हालेँ होइन, क्युकम्बर पनि छ त्यसै गरी होइन, बाहिर चाहिँ खाना गयो भने चाहिँ बन्दासन्द नै हालिदिँदा हुन्छ, अब त्यही भएर जे पनि हालिदिँदा हुन्छ, अब आफूलाई कसरी मनपर्छ त्यही हो, मलाई चाहिँ यसरी तपाईँको क्युकम्बर क्यारोट अनि प्याज, प्याज चाहिँ एकदम मनपर्छ किन किन थाहा छैन मलाई चाहिँ मनपर्छ, अनि यो पनि हालेँ, यसको पानी निस्किसक्यो नि त हामीले कोरोसोमा उ गरेर राखेको भएर, अनि यसको यो निचार्ने मजाले पनि हालेँ अनि यसलाई अब मिक्स गर्ने, पहिला तिमीले अर्को एउटा उसमा चाहिँ के झानेर पनि हाल्थ्यो नि त्यो, अँ म झान्छु, मैले चाहिँ थाहा पाएको, म पहिला तेल हालेर जिरा झान्थेँ होइन, मेरो भाउजूले सिकाउनु भयो तेल हाल्नु नै पर्दैन अरे क्या, जिरालाई हल्का रोस्ट गर्ने अनि त्यो हाल्दा पनि टेस्टी हुन्छ, अब म चाहिँ त्यही गर्न ला हो, एकदम सानो आँचमा आगोमा बिरयानी पाक्दैछ, यसले टाइम लाग्छ, यो खानेकुरा पकाउँदाखेरि चाहिँ तपाईँले जति टाइम लगाउनु भयो पकाउनको लागि त्यति मिठो हुन्छ, गुड, अब यसमा जिरा हाल्ने है, अनि जिरालाई हल्का रोस्ट गर्ने, बस भयो यति हो, अझ अझ अलिकति हाल्नु, यसलाई हल्का रोस्ट गर्ने, पहिला चाहिँ तिमीले जिरालाई चाहिँ तेलमै गर्थ्यो होइन, तेलमा गर्थे अनि यसरी पनि मिठो हुँदो रहेछ क्या, मैले ट्राई गरेँ है, अब अर्को चाहिँ म के प्रेप गर्दैछु भने यो चाहिँ बिरयानीमा हाल्नलाई यो भयो रायता, साइड रोज वाटर लिन्छु है, अब यो कतिले गर्नुहुन्छ कतिले गर्नु स्किप पनि गर्नुहुन्छ होइन, अनि गर्दा अलि राम्रो मलाई चाहिँ अलिक ऊ लाग्छ कि राम्रो लाग्छ, सो रा यो भइसक्यो जिरा है, यो आवाज आउन थाल्यो, द्याट मिन्स इट्स डन, प्याट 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 फुट्न थालेपछि भयो यो मजा, आहा बास्न सुन्नु न, बास्नै आउँछ नि, पिएन सुरुर भयो नि, अब यो भयो इट्स रेडी, अघि सुरुमा गरेको प्याज चाहिँ यहाँ चाहिँ लास्टमा चाहिँ यो हामी राख्छौँ, अब यो चाहिँ मैले के को लागि भने यो फुड कलर कतिले स्किप गर्नुहुन्छ कतिले हाल्नुहुन्छ होइन, फुड कलर अप टु यु होइन, मलाई चाहिँ मनपर्छ, अनि हेर्नु यसमा एकदम धेरै फ्लेभरको धेरै कलरको पाउँछ, मलाई चाहिँ यो कलरको राम्रो हुन्छ, एक येलो भनेको छ
एक येल्लो वाला अनि यो चाहिँ अलिकति यो फुड कलरिङ रोज वाटरमा मिक्स गरिदिने के अनि यो एकदम लेस इज मोर के यसको चाहिँ फेरि यहाँ सुन्नुहोस् त तपाईँले के भन्नुभयो लेस इज मोर होइन तर ठिक छ त्यो चलन छ बुझाउनको लागि त भाषाको प्रयोग गर्न पाइयो नि यो चाहिँ खास यो च्यालेन्ज स्यालेन्ज केही होइन तपाईँहरू नेपालीमा बोल्नुहोस् न के अङ्ग्रेजी बोलेर देखाइरह भनेर कमेन्टमा आइसकेपछि सबैजना चाहिँ अलिकति कन्सियस भयो कन्सियस ठिक छ कन्सियस त प्रयोग गर्न पाइयो यस्तो हो कि कमेन्ट्सहरू राम्रो पनि हुन्छ पोजिटिभ हुन्छ नेगेटिभ हुन्छ तर कस्तो हुँदो रहेछ भन्ने हामीले आफ्टरअल एउटा गएपछि त्यो पढ्दाखेरि छ नि सबैको कमेन्ट्स हामी पढ्छौँ है एन्ड वी टेक इट बाई हार्ट हार्ट पनि सो अलिक अलिक कस्तो कस्तो लाग्छ अनि नेगेटिभ कमेन्ट्सहरू पनि आउँछ ठिक छ त्यो तिमीले भ्लगको नेगेटिभ कमेन्टको कुरा गर्छौ मेरो नेपाल आइडलको नेगेटिभ कमेन्टहरू त्यहाँ गएर पढेर थाहा हुन्छ बाई द वे नेपाल आइडल सुरु भइसकेको छ तपाईँले नेपाल आइडल हेर्नुभयो कि भएन नेपाल आइडल हेर्नुहोस् सुरु भइसकेको छ मैले नेपाल आइडल हेर्न सुरु गरेँ भनेर तल कमेन्टमा पनि लेख्नु होला योपालि पक्कै पनि फरक छ नेपाल आइडल किनभने हाम्रा तिनैजना निर्णायक फरक छन् नयाँ छन् एउटा फ्रेसनेस चाहिँ तपाईँहरूले पाउनुहुनेछ त्यसैले प्लिज नेपाल आइडल चाहिँ हेर्दै डोन्ट हेट वाट यु डोन्ट अन्डरस्ट्यान्ड भन्छु क्या म चाहिँ किनभने मान्छेको आफआफ्नो के परिरहन्छ नि त सो जस्ट डोन्ट हेट वाट यु डोन्ट अन्डरस्ट्यान्ड हेट कमेन्ट्स नगर्नु होला मान्छेको के हुन्छ त्यही भन्न चाहन्छु म चाहिँ होइन तपाईँले जति सम्झायो भने पनि भन्ने मान्छेले गर्ने मान्छेले गरि नै राख्छ अनि त्यसले चाहिँ तपाईँलाई विचलित बनाउनु हुन्न त्यसले चाहिँ तपाईँलाई आफूले गरिरहेको कर्म प्रति कम लगाव लगाउने बनाउनु हुन्न जस्तो लाग्छ मलाई तपाईँले जे कर्म गरिराख्नु भएको छ अब उदाहरणको लागि एकदम नेगेटिभ कमेन्ट आयो अरे तिमीलाई भने तिमी अब भ्लग गर्न बन्द गरिदिन्छौ त भन्दैनौ नि एनिवे यो कुरा छोडौँ यो चाहिँ रोज वाटरमा कलर मिक्स भएको छ यो लेस इज मोर भनेको कुरा चाहिँ एकदम मनन गर्नु होला किनभने साँच्चीकै यो कलरले धेरै रङ थाल्छ धेरै चाहिँदैन यसमा मिक्स गर्दाखेरि चाहिँ रोज वाटरसँग अनि यो केवडा वाटर पनि छ यो केवडा वाटर चाहिँ लास्टमा माथिबाट बिरयानीमा ओके ल यो हटाउँछु आशिरा रेडी भइसकेको छ सिरियसली हामी बिरयानी पसल खोलौँ न यार ए बिरयानी ए बिरयानी ए कबाब बिरयानी कुखुरा बिरयानी ए कुखुरा बिरयानी ए तातो तातो बिरयानी हामीलाई चाहिँ बेसिकली खाँदा भन्दा नि खुवाउनु मनपर्छ तर आज चाहिँ फर ए चेन्ज हामी खान्छौँ उतैको सानो सानो पल बनाउने सानो सानो एरिया बनाउने अनि त्यसमा चाहिँ त्यो अलिअलि अब तपाईँलाई धेरै खासै मन पर्दैन मेरो हस्बेन्डलाई कलर उहाँले खास अभोइडै गर्नुहुन्छ फुड कलर्सहरू होइन लास्टमा सबै हालिदिने हो अब यो प्याज अघि सुरुमा गरेको चिज अन्तिममा यसरी माथिबाट चाहिँ मैले चाहिँ धनियाँ पनि धनियाँ र खुर्सानी भन्नु हरियो खुर्सानी हरियो खुर्सानी पनि छ यहाँ है अलिकति अब यो चाहिँ हजुरहरूलाई एड गर्नु मन छ भने गरे नि हुन्छ पहिला चाहिँ हामीले के गर्थ्यौँ भने लेमन हुन्छ नि लेमन काटेर अनि लेमन स्लाइस गरेर लेमनलाई पनि हामीले यसमा राख्थ्यौँ सँगै पकाउँथ्यौँ लेमनै पकाइदिन्थ्यौँ अनि त्यो लेमन बिरयानी खाँदा खाँदा त्यो लेमन खाँदाखेरि पनि यस्तो मजा आउँछ नि सानो आगोमा अब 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 चाहिँ माथि त्यो ढुङ्गा हाल्नु परेन अब चाहिँ के गर्ने केवडा वाटर हाल्ने होइन मजाको एउटा नुवाकोटमा पनि माथि गाउँबाट लिएर आएको होइन माथि गाउँबाट लिएर आएको माथि गाउँबाट लिएर आउनु भएको रहेछ फुफूले फेरि राखिदिनु भएको रहेछ घिउ त अझ हाल्नु पर्छ तिमीले इटिङ तिमी र म इटिङ च्यालेन्ज पनि गर्ने क्या अर्को ब्लगमा यही विल कन्टिन्यू विथ इटिङ ब्लग ब्लग ब्लग
we will continue with eating vlog. हामी खाने भ्लगलाई के भन्छ? भ्लगलाई त भ्लग भन्यो, अत्यावश्यक शब्द. भ्लगमा यसलाई जारी राख्छौँ भन्ने हो. सो फाइनली बिरयानी इज रेडी, हामी खानालाई तयार हुँदैछौँ. मैले 2 रुपियाँ फिल्ममा भात खाएको सिनले कतिजनाले फिल्मबाट हलबाट बाहिर निस्किने बित्तिकै भात खान गयो भन्ने यहाँ छ. हेर्नुहोस् यसो गर्ने ज्या कलिनी यसो गर्ने अनि यहाँबाट तिमी पनि म खाऊ त ए बेबी खाइदेऊ त. सो यस, द्याट वाज आवर स्याटरडे. हामीले यो शनिबार केही पनि गरेनौँ, घरमै बस्यौँ. अघि सुरुमै भने जस्तै ऊ अलिकति बिरामी थियो, मेरो कान्छी थियो है बेबी, अनि ऊ आमारा पनि अलिकति बिरामी थियो. त्यही भएर चाहिँ हामीले घरमै के गर्ने भन्छ चाहिँ बिरयानी पकाएर खाने भन्ने कुरा गऱ्यौँ. सुरुमै उसले मिठो गीत गाएर सुनाइहाल्यो, अनि त्यसपछि उसले मिठो बिरयानी बनाएर खुवाइहाल्यो, गाइहाल्यो, खुवाइहाल्यो. अब खाइसकेपछि रमाइलो गरिहाल्यो. ह्याप्पी स्याटरडे. यदि तपाईँले स्याटरडे हेरिराख्नु भएको छ भने, अन्य कुनै बार हेरिराख्नु भएको छ भने पनि ह्याप्पी बिग डे, ह्याप्पी वाट एभर डे इट इज, बी ह्याप्पी होइन. अनि लास्टमा तपाईँको क्लोजिङ ड्रिङ्क गरिदिनुहोस् त आजको. What is it guys? Be happy, stay safe. Spread love. Ah, yes, love. Stay safe pani ho. So please, it's be happy and spread love. Thank you.